यही कारणले घुर्ने कारणले मात्रै हार्ट एट्याक हुन्छ भनेर भन्न खोजेको होइन। अर्को मैले यसको कम्प्लिकेसन्समा एउटा कुरा भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ हामी सुन्छौँ नि 40-45 वर्षको मान्छे थियो, केही रोग थिएन, अलिअलि मोटो भएर घुर्थ्यो अरे, कुनै सुतिरहेको ठाउँमा फ्याट्टै गयो, हस्पिटल लगेको त हार्ट एट्याक भयो भन्ने हुन्छ। कारण चाहिँ यो हुन्छ, यो कारणलाई जहिले पनि एक्सप्लोर गर्नुपर्छ। किनभने हस्पिटलमा लाँदाखेरि त हार्ट एट्याकै भएको, तर हार्ट एट्याक हुनुको पछाडि के हुनसक्छ भने उसले एकदमै बेसी घुरेर उसको सास फेर्ने बाटो एकदमै साँघुरो भएर उसको जिउमा यति कम अक्सिजन पुगिदिन्छ कि उसको मुटुमा कम अक्सिजन पुग्छ, जिउमा कम अक्सिजन पुगेपछि र हार्ट एट्याक भएर बिरामीहरू मुटुमा कम अक्सिजन पुगेर तपाईको मुटुले काम गर्न नसकेर हार्ट एट्याक भएको हुन्छ। सामान्य मान्छेले बुझ्ने भनेको हार्ट एट्याक हो। यसको फ्याक्टरहरू विभिन्न हुन्छन्। फेरि यही कारणले घुर्ने कारणले मात्रै हार्ट एट्याक हुन्छ भनेर भन्न खोजेको होइन, विभिन्न कारणमध्ये पनि यो एकदमै इम्पोर्टेन्ट कारण हो।